डेर कल्याण समयले लखेटेका मेरा अतीतहरू, समयले बगाएका मेरा सम्झनाहरू र समयसँगै बगेका मेरा मायाका कुराहरू, कहिले प्रीत बनेर आँखा वरिपरि आइरहने ती झझल्कोहरू, कहिले आँखा वरिपरि बसेर फेरि हराउने मेरा ती सम्झनाहरू, सम्झनाको विशाल पहाडभित्र पुरिँदै जाने मेरा वर्तमानहरू, जिन्दगीका रहरहरू कहरहरू, भाग्यमा लेखिएका दुर्भाग्यमा लेखिएका मेरा सम्झनाहरू, तिनै सम्झनाहरूको फेरो समाएर हिँड्नु पर्ने जीवनको कठिन यात्रा, यात्रामा भेटिने खुसीहरू, उमङ्गहरू, रहरहरू, यिनै कुराहरू काटेर मान्छेले जिन्दगानी गुजार्दो रहेछ। मान्छे सपनाको भोगी र सपना देख्न नछोड्ने मान्छेको नियतिले मान्छेलाई बिस्तारै बिस्तारै जिन्दगानीबाट मृत्युतिर लगिरहेको हुन्छ। हरेक मान्छे जन्मिएपछि एक दिन मर्नुपर्छ, तर हरेक मान्छेले यो कुरा भुलिरहेको हुन्छ। युवा अवस्था होस् र ढल्किँदै जाने युवा अवस्थाका दिनहरू होस्, एक दिन छोडेर जाने यो जिन्दगानी, एक दिन माटोमा मिलेर जाने यो जिन्दगानीमा किन यति धेरै पीडाका कुराहरू हुन्छन्, किन यति धेरै रहरका कुराहरू हुन्छन्, किन यति धेरै कहरका कुराहरू हुन्छन्। मैले मेरा अतीतलाई, आगतलाई, अनागतलाई एकै ठाउँमा जम्मा पारेर बिस्कुन जस्तै बनाएकी छु डेर कल्याण। आज तपाईँलाई सुनाउन मन लाग्यो। मेरो नाम कमला बिर्लाकोटी हो। मेरो जन्म विक्रम सम्वत 2043 साल साउन 13 गते कैलालीको लम्की नजिकै भएको हो। म घरकी जेठी छोरी हुँ। म पछि 2 जना बहिनीहरू छन्। मेरो बुबाको नाम जगत बिर्लाकोटी हो, आमाको नाम सुमित्रा हो। मेरो बुबा इन्डियन आर्मी हुनुहुन्थ्यो, पछि रिटायर हुनुहुन्थ्यो, तर अहिले यो संसारमा हुनुहुन्न। मेरो बाल्यकाल भारतको केरलामा बित्यो। मैले भारतको केरलामा पढेकी सानोमा, तर हामी ठुलो हुँदै गएपछि बुबाले लम्कीमा सानो घर बनाउनु भयो। अलिकति आफ्नो पैसा, अलिकति पुर्ख्यौली जग्गा बेचेर बुबाले घर बनाइदिनु भयो। त्यसपछि आमाले हामीलाई लिएर नेपाल आउनुभएको थियो। बुबाको सरुवा केरलाबाट काश्मीरमा भयो। त्यति बेला काश्मीरमा द्वन्द्व थियो। बुबा सरुवा भएको 6 महिनापछि पृथकतावादीको एम्बुसमा परेर ज्यान गुमाउनु भयो। सेनाको जागिर खाएपछि देशको लागि लड्नै पर्यो। उहाँ भारतमा सैनिक भएको कारणले भारतको लागि लड्नुभयो। बुबाको मृत्युपछि हाम्रो आशा भरोसा सबै टुट्यो डेर कल्याण, टुट्ने नै भयो। आमा त 9 दिनसम्म बेहोस हुनुभएको मलाई याद छ। तर बिस्तारै बिस्तारै समयले पुराना घाउहरू टाल्दै गयो। बुबाको मृत्युपछि आएको पैसाले आमाले घरको तला थप्नुभयो। त्यसपछि तल्लो तला भाडामा दिनुभयो। त्यहाँ हुलाकमा काम गर्ने हाकिमको परिवार बस्नुहुन्थ्यो। 2वटा छोरी मात्र थिए। छोरा काठमाडौँमा पढ्दो रहेछ। त्यति बेला माओवादीको द्वन्द्व अचाकले थियो। आमालाई हामीलाई पढाउने ठुलो खर्च आमाको जिम्मेवारीमा पर्थ्यो। मैले त्यो तल डेडामा बस्ने सबै परिवारलाई राम्रोसँग निहालिरहेकी थिएँ र तिनीहरू हामीसँग मिल्थे। मेरो आमा सोझी हुनुहुन्थ्यो, तर हाम्रो लागि कठिन दुःख गरेर जिन्दगानी बिताइरहनु भएको थियो आमाले। आमाको त्यो दुःख, आमाको त्यो कष्ट, आमाको त्यो पीडा आज पनि सम्झन्छु म। त्यसपछि मैले र बहिनीहरूले त्यहीँ लम्कीमा नै पढ्न थाल्यौँ। आमालाई गाह्रो थियो। त्यसपछि आमाले मैनबत्ती बनाउने फ्याक्ट्रीमा काम गर्न थाल्नुभयो। पैसा धेरै आउँछ भनेर आमा मैनबत्तीहरू बोकेर ठाउँ ठाउँमा पुर्याउनुहुन्थ्यो। आमालाई कम्पनीले स्कुटी दिएको थियो, ठुलो खाले।
थुप्रै मोमबत्ती स्कुटीको अगाडिपट्टि खुट्टा राख्ने ठाउँमा राखेर ठाउँ ठाउँमा पुर्याउनुहुन्थ्यो। त्यसरी आमाले हामीलाई पढाउनु भयो। बुबाको याद, बुबाको स्मृति छातीमा राखेर हामीले बाल्यकाल कटाउँदै गयौँ। बुबाको कुरा गर्न साथ आमा रुनुहुन्थ्यो। आमालाई असाध्य माया गर्नुहुन्थ्यो बुबाले। तर सेनाको जागिर लड्नै पर्छ। कसम खाएर सेनाको जागिर खाइएको हुन्छ ढेर कल्याण। त्यसैले बुबाले आफ्नो जीवन आहुति दिनुभयो देशको लागि। जुन देशको सेना हुनुहुन्थ्यो त्यही देशको लागि, अर्थात् भारतको लागि। आमाले त्यति सङ्घर्ष गरेर हामीलाई पढाउँदै जानुभयो। डेढा भाडाले हामीलाई खान पुग्थ्यो र बाँकी कुरा आमाले जोहो गर्नुहुन्थ्यो। त्यसरी मैले पढ्दै गएँ। आमाले भन्नुहुन्थ्यो तिमीहरू पढ्ने हो, अरू कुरा सोच्ने होइन। मैले पढ्दै गएँ। पढ्दै जाने क्रममा म ठुली हुँदै गएँ। स्कुलमा सबैले मलाई मन पराउनुहुन्थ्यो। भारतको केरलामा बाल्यकालमा पढेकोले होला अलिकति अङ्ग्रेजी राम्रो थियो। म मजाले फर्र बोलिदिन्थेँ। शिक्षिकाहरूले भन्नुहुन्थ्यो, हेर कमलाले कसरी बोल्छे, तिमीहरूले पनि त्यसै गरी बोल्नुपर्छ। त्यसरी स्कुलमा म प्रिय थिएँ। स्कुलमा गीत गाउनु पर्यो भने जानी नजानी गाउँथेँ। स्वर राम्रो थिएन तर गाउने रहर जाग्थ्यो। त्यसै गरी नाचमा पनि भाग लिन्थेँ। हरेक कुरामा भाग लिन्थेँ। हाजिरी जवाफमा भाग लिन्थेँ। खेलकुदमा भाग लिन्थेँ। स्कुलको महिला फुटबलमा म क्याप्टेन पनि थिएँ। सायद बुबाको गुण भएर होला म छिटो छरितो रूपमा आफूलाई उभ्याउँथेँ र सबै कुरा भ्याउँथेँ। घरमा आमालाई सघाइदिन्थेँ, खाना बनाइदिन्थेँ। यसरी त्यही लम्कीको वरिपरि मेरो बाल्यकालको बाँकी जीवन बित्यो र विक्रम सम्वत 2059 सालमा मैले त्यहीँबाट एसएलसी दिएँ र 60 सालमा म पास भएँ। एसएलसी दिएपछि आमालाई भने, आमा म पनि काम गर्छु, पर्दैन तिमीले काम गर्न, बरु केही कुरा सिक भनेर आमाले मलाई भन्नुभयो। त्यति बेला म कम्प्युटर क्लासहरू सिक्न जान्थेँ। द्वन्द्वको चरम अवस्था थियो। माओवादीहरू घर घरमा आएर पैसा माग्थे र त्यसपछि फेरि सेनाहरू आएर माओवादीको जासुस भन्थे। जनतालाई सुख थिएन। कतिखेर कहाँ को मर्छ ठेगान हुँदैन थियो। एफएम खोल्यो कि फलानु ठाउँमा फलानुलाई गोली हानियो, फलानु ठाउँमा फलानुलाई लुटियो, फलानु ठाउँको घर घेरेर आगो लगाइयो। विकराल समाचार बाहेक केही आउँदैन थिए। संरचनाहरू सब भत्किँदै गएका थिए। कहिले पुल भत्किन्थ्यो, कहिले टावर भत्किन्थ्यो। देशमा समानता आउँछ, सबै बराबर हुन्छ भनेर जनतालाई हामीसँग हिँड्नुपर्छ भन्थे माओवादीहरूले। तर फेरि सेनाका मान्छेहरू आएर किन गयौँ भन्थे। जनता चपेटामा थिए। त्यही चपेटामा पनि मैले एसएलसी दिएँ र विक्रम सम्वत 2060 सालमा मेरो रिजल्ट आयो। म राम्रो श्रेणीमा पास भएँ र त्यसपछि मेरो जिन्दगानीले अर्को मोड लियो। म सुनाउँछु डियर कल्याण आज तपाईँलाई मेरो कथा। खै कुन्नी किन हो, आज दिल खोल्न मन लागेको छ। तपाईँको अगाडि वास्तविकता खोल्न मन लागेको छ। तपाईँले भनेअनुसारका फोटोहरू, प्रमाणहरू सबै पठाएकी छु। आशा छ एक दिन मेरो यो सत्य कथा तपाईँले वाचन गरिदिनुहुनेछ। यही आशमा लेखिरहेकी छु म। यसरी विक्रम सम्वत 2059 सालमा एसएलसी दिएकी मैले 60 सालमा राम्रो श्रेणीमा पास भएँ। म सुनाउँछु मेरो कथा, बाँकी कथा। डियर कल्याण, सम्झनामा खेलिरहने मेरा ती अतीतहरू, याद बनेर आइरहने मेरा पुराना झझल्कोहरू, सम्झनाहरू, पीडाहरू, तिनै पीडाबाट उक्लेर फेरि जिन्दगानीको समानतामा आइरहने मेरा मनका कहरहरू, मेरा मनका रहरहरू, मेरा मनका प्रहरहरू। कहिलेकाहीँ आफैले आफैलाई छुट्याएर हेर्छु आफ्नो अतीतबाट।
कहिलेकाहीँ आफैले आफैलाई भेट्टाएर हेर्छु। मेरा भेटिँदै जाने मनका कुराहरू, मेरा भेटिँदै जाने मनका कहरहरू र मेरा भेटिँदै जाने सम्झनाका तिनै घामछायाहरू। कहिलेकाहीँ आफैले आफैलाई देखेर उदेक लाग्छ, कहिलेकाहीँ आफैले आफैलाई सम्झेर फेरि खुसी लाग्छ। खुसीका सीमाहरू हुँदैनन्, खुसीका रहरहरू हुँदैनन्। खुसीका अनगिन्ती बिम्बहरूमा आफूलाई समाहित गरेर म जीवनको खोज गर्ने क्रममा आफ्नो जीवनलाई बाल्यकालबाट उभ्याउँदै लगे र बिस्तारै बिस्तारै समयले बैंसले मलाई पछ्याउँदै लाग्यो। तिनै पछ्याउँदै जाने बैंसका कथाहरू, तिनै पछ्याउँदै जाने उमेरका कथाहरू, तिनै पछ्याउँदै जाने भावनाका कुराहरू। कसरी मान्छेले मान्छेलाई लखेड्दै जान्छ, कसरी समयले मान्छेलाई लखेड्छ, कसरी भाग्यले मान्छेलाई लखेड्छ। भाग्यमा विश्वास गर्नेहरूलाई त्यही भाग्यले कसरी लखेड्छ। म आज सुनाउन चाहन्छु ढेर कल्याण तपाईँलाई मेरो कथा। यसरी विक्रम सम्वत 2060 सालमा मैले एसएलसी पास गरेपछि त्यही लम्कीकै एउटा कलेजमा पढ्न थालेँ। बहिनीहरू सानै थिए, भनिहाले द्वन्द्वको चरम अवस्था थियो। त्यसमा द्वन्द्व थियो, द्वन्द्वले कहाँनेर को मर्छ ठेगान हुँदैन थियो। मान्छेले मर्ने कुरालाई सजिलो रूपमा लिन थालिसकेको थियो। आज त फलानुलाई गोली लागेर मर्यो, आज फलानुलाई अपहरण गरेर लगियो। यस्ता समाचारहरू आइरहन्थे, विरक्त लाग्थ्यो। बुबाले किन नेपाल ल्याउनु भयो जस्तो लाग्थ्यो, बुबालाई किन काश्मीरमा सरुवा गरियो जस्तो लाग्थ्यो। बहिनीहरू सानै थिए, आमाको जीवन कठिन थियो, हुने नै भयो बुबा नभएपछि। 3 जना छोरीहरूलाई पढाउनु छ, लेखाउनु छ, सारा जिन्दगानीको पहाड उक्लनु छ। चट्टान जस्तो अचङ्गको पहाड थियो आमाको अगाडि। आमाले सुस्केर हाल्नुहुन्थ्यो। तर हिक्मत आमाले हार्नु हुँदैन थियो। आमाले विक्रम सम्वत 2060 सालसम्म आफ्नो काम गर्ने ठाउँबाट मेणबत्ती लिएर बेच्न जानुहुन्थ्यो ठाउँ ठाउँमा। त्यसमा लोड सेडिङ चलिरहन्थ्यो। त्यसैले आमाले मेणबत्ती बेच्नुहुन्थ्यो, टाढा टाढासम्म जानुहुन्थ्यो स्कुटी लिएर। त्यसमा मेणबत्ती राखेर पछाडि 2वटा झोलाहरू, ठुल्ठुला ब्यागहरू थिए। स्कुटीमा थुप्रै मेणबत्तीहरू हुन्थे। पसल पसलमा दिने पैसा उठाउने काम गर्नुहुन्थ्यो। कहिलेकाहीँ आमाले भन्नुहुन्थ्यो, आज मैले पसलमा उठाउँदै गोली चल्यो। आमाले त्यस्तो भन्दा हामी 3 बहिनी रुन्थ्यौँ। आमाले सम्झाउनुहुन्थ्यो मलाई, कमला तिमी ठुली छोरी हौ। बुबाले पनि युद्धमा मारिनुभयो। मेरो जीवनको पनि ठेगान छैन, काम नगरेर उपाय छैन। तिमीले सम्हाल्नुपर्छ छोरीहरूलाई, रुनु हुँदैन कमला तिमी भन्नुहुन्थ्यो। मन ठुलो बनाऊ भन्नुहुन्थ्यो। आमाको कुरा मलाई प्रेरणा जस्तो लाग्थ्यो। म त्यही प्रेरणामा बाँचेकी थिएँ। यसरी आमाले जिन्दगानीमा आफ्नो सङ्घर्षको यात्रा बढाउँदै जानुभयो। आमाका पनि रहरहरू थिए होला, आमाको पनि उमेर थियो होला, आमाको पनि सपना थियो होला। ती दिनहरूमा मैले भन्थेँ, आमा विवाह गर्नुहोस् न। आमाले लामो सुस्केर हाल्नुहुन्थ्यो, केही बोल्नु हुँदैन थियो। आँखाभरि आँसु ल्याउनुहुन्थ्यो। मैले भन्थेँ, म पनि काम गर्छु नि आमा। पर्दैन, तिमीले पढ्नुपर्छ भन्नुहुन्थ्यो। पढेर देखाऊ भन्नुहुन्थ्यो। मैले भने, म काम गर्छु र बहिनीहरूलाई पढेर देखाउँछु, बहिनीहरूलाई पढ्न लगाउँछु भन्थे। मेरा ससाना बहिनीहरू पढाइमा असल थिए। घरमा आउन साथ किताब खोलेर पढ्न थालिहाल्थे। राम्रो लक्षण देखाउँथे तिनीहरूले। यसरी विक्रम सम्वत 2062 सालमा मैले +2 सकेँ। ढेर कल्याण। पढाइको साथसाथै जेठी छोरी भएर होला आमाको माया लाग्थ्यो, कलिला बहिनीहरूको माया लाग्थ्यो। मैले अघि नै अवगत गराए, बहिनीहरू सानै थिए। त्यही क्रममा आमाले एक दिन
एकजना मानिसलाई खाना खान बोलाउनु भयो। त्यो मानिसको घर बजाङको साँफे बगरमा थियो। उसको नाम युबाट आउँथ्यो, मनौ उसको नाम उत्तम हो। उसले त्यही लम्कीको पारीपट्टि इँटा भट्टा चलाउँथ्यो। ऊ खाना खान आएको बेला उसले आमालाई इँटा भट्टामा पार्टनर बन्नुपर्छ भन्ने प्रस्ताव राख्यो। मेरी सोहुजी आमाले भन्नुभयो, यी छोरीहरूलाई पढाउनु छ, अरू त के नै छ र। उसले त्यति बेला भनेको याद छ। एकदमै राम्रो हुन्छ। इँटा त अनिवार्य चाहिन्छ मान्छेहरूलाई। घर बनाउने केसले? मान्छेको सपना हो घर बनाउने। घर इँटाले बन्छ, इँटा नभएर घर बन्दैन। मेरी आमाको पनि रहर जाग्यो होला, सपनाहरू टुसायो होला न आमाको मनभित्र। आमा उत्तमसँग हिँड्न थाल्नुभयो, सँगसँगै इँटा भट्टा जाने आउने गर्न थाल्नुभयो। एक दिन आमाले ठुलो फाइल लिएर आउनुभयो, टेबलमा राख्नुभयो। मैले यसो पल्टाएर हेरेँ, हाम्रो घर ब्याङ्कमा राखेर पैसा निकाल्ने फाइल थियो त्यो। म केही बोलिनँ। आमाले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ जस्तो लाग्यो। त्यो बीचमा गाउँघरमा आमा र उत्तमको हिमछिम बढेको गाईगुई हल्ला छिमेकीमा चल्न थाल्यो। एक दिन मेरी बहिनीलाई उत्तमले साइकल किनिदियो। मैले त्यो साइकल ढुङ्गा हानेर किचिदिएर फ्याँकिदिएँ। आमाले पिट्नुभयो मलाई। त्यो घटनापछि उत्तम मसँग बोल्दैन थियो। आमालाई उसले इँटा भट्टामा पार्टनर बनायो र आमाले कति पैसा हाल्नुभयो थाहा छैन। 60-70 लाख ब्याङ्कले दिएको भन्थे र आमासँग बुबाको मृत्युपछि रहेको पैसा पनि बाँकी थियो। त्यो पैसा पनि चलाउनु भयो होला। बिस्तारै बिस्तारै उत्तमसँग आमाको हिमचिम बढ्यो। दुवैजना घुम्न जाने, कहिलेकाहीँ दुवैजना बाहिर बस्ने समेत गर्नुहुन्थ्यो। तर घरमा आउँदा उत्तम कहिल्यै पनि राति बस्दैन थियो। यसरी आमाले आफ्नो व्यवसाय चलाउँदै जानुभयो। मेनबत्ती फ्याक्ट्रीको काम छोडिदिनु भयो। मेनबत्ती फ्याक्ट्रीको म्यानेजर 2-4 पटक घर आएर आमालाई भन्यो, नछोड्नुहोस्, तलब थपिदिन्छु। तर आमाले मान्नु भएन, किनकि आमाको साथमा उत्तम थियो। त्यसैले आमाले त्यो कुरा स्वीकार्नु भएन। विक्रमसम्म 2064 सालमा असाध्यै ठुलो पानी पर्यो। लाखौँ लाख इँटाहरू छापेर राखेको थियो पोल्नको लागि। साराका सारा इँटा पानीले बगायो। इँटा जब पानीले बगाएपछि इँटा फ्याक्ट्रीमा ठुलो घाटा हुँदो रहेछ। आमालाई पनि घाटा लाग्यो। आमाले पनि त्यो घाटा स्वीकार्नु पर्यो। त्यसपछि आमा र उत्तमको समधुर सम्बन्धमा आँच आउन थाल्यो। ब्याङ्कले हैरानी गर्थ्यो। ब्याङ्कका थुप्रै पत्रहरू घरमा आउँथे। द्वन्द्वबाट भर्खरै उब्रिएको देशमा उद्योग धन्दाहरू लथालिङ्ग थिए। 10 वर्षसम्म द्वन्द्वले तहस नहस पारेका पुलहरू, टावरहरू, घरहरू, बिल्डिङहरू, बाटोहरू, संरचनाहरू सब ध्वस्त थिए। मान्छेहरू भन्थे देश 30 वर्ष पछाडि गयो। तर अहिले यसो बुझ्दा 30 वर्ष होइन 40 वर्ष पछाडि गयो होला देश जस्तो लाग्छ। डियर कल्याण, म राजनीति त्यति बुझ्दिनँ, तर पनि मलाई त्यस्तो लाग्छ। र अन्त्यमा ब्याङ्कले घर लिलामी गर्ने हल्ला चारैतिर फैलियो। आमा रुनुभयो सुक्क सुक्क गरेर। मैले आमालाई सम्झाएँ, आमा धैर्य गर्नुहोस्, म छु नि बहिनीहरूलाई हेर्ने। तपाईँबाट गल्ती भयो, मान्छेबाट गल्ती हुन्छ, मलाई सम्झनुहोस् न आमा भने मैले। आमाले मलाई अगालो मारेर पक्का निएर रुनुभयो। छोरी, मलाई पाप लाग्छ तिमीहरूको भनेर। मैले आमाको आँसु पुछिदिएँ। डियर कल्याण, मैले भने आमा तपाईँलाई पाप लाग्दैन, हाम्रो आशीर्वाद लाग्छ। तपाईँले जे गर्नुभयो हाम्रो लागि गर्नुभएको थियो। आमाले हृदय भन्नुभयो। मैले उत्तमलाई विश्वास गरेँ, उसैले डुबायो। आमा सुक्क सुक्क गर्दै रुनुभयो। त्यो दिन आमाले खानै खानु भएन। बहिनीहरूले आमा किन रोएको भनेर सोधे। आमाको पेट दुखेको छ भनेर भने। आमा सुत्नुभयो। आमाले खाना खानु भएन। बहिनीहरूलाई खाना खुवाए। बहिनीहरूले मिठो मानेर खाना खाए।
निर्दोष बहिनीहरूलाई के थाहा घरको पीडा। बहिनीहरूले खाना खाएपछि उनीहरू किताब खोलेर फेरि पढ्न थाले। मैले तिनीहरूलाई सुत भने, तिनीहरू सुत्न गए। खाना बसे। खान मन लागेन ढेर कल्याण। आफ्नो उमेर, 22को उमेर, रहरहरू थिए, सपनाहरू थिए, आकाङ्क्षाहरू थिए। तर घर ब्याङ्कले लिलामी गर्ने भएपछि मलाई उदेक लाग्दै आयो आफ्नो जिन्दगी। मेरो बुबा त्यसरी मारिनु भयो काश्मीरमा। आमाको अवस्था यस्तो भयो। मैले केही गर्न सकिनँ भनेर म पनि सुक्क हुँदै सुतेँ। मलाई त्यो रात निन्द्रै लागेन ढेर कल्याण, बस निन्द्रै लागेन। ढेर कल्याण, जब जब समयले मान्छेलाई घचेट्दै जान्छ, जब समयले मान्छेलाई लखेट्दै जान्छ, जब समयले मान्छेलाई आफ्नो पन्जाबाट उब्काउँदै जान्छ, तब मान्छेले आफ्ना कमजोरीहरूलाई छताछुल्ला पार्दो रहेछ। मान्छे जब कमजोर हुँदै जान्छ, उसभित्रको आत्मविश्वास हराउँदै जाँदो रहेछ। मान्छे जति कमजोरीबाट टाढा हुन्छ, मान्छे भित्रको आत्मविश्वास त्यति नै पलाउँदो रहेछ। मेरो जीवनले सिकाएको अनुभव हो ढेर कल्याण। मेरो जीवनले सिकाएको पाठ हो यो। जस्तो परिस्थितिमा पनि बलियो र अँटिलो हुनुपर्दो रहेछ। त्यसैले त तुफानमा पनि, त्यसैले त आँधीमा पनि, त्यसैले त ठुला चट्याङहरूमा पनि जङ्गलका माथि उभिएका शक्तिशालहरू कहिल्यै ढल्दैनन्। तिनीहरू बलिया हुन्छन्, आत्मविश्वास हुन्छ। हुरीले लछार्न सक्दैन तिनीहरूलाई। जिन्दगीलाई शक्तिशाल जस्तै बनाउनु पर्दो रहेछ। तर कमजोरीले, आत्महीनताले मान्छेलाई गलाउँदै लाँदो रहेछ। सायद ममा पनि त्यो चिज पर्यो कि जस्तो लाग्छ ढेर कल्याण। यसरी ब्याङ्कले घर लिलामी गर्ने भएपछि त्यति बेला आमाले सहयोग गर्ने त्यहाँका एकजना एमालेका नेता हुनुहुन्थ्यो। उहाँको श्रीमती आइरहनुहुन्थ्यो। हामीले भाउजू भन्थ्यौँ। वचनबद्ध भएकै कारणले उहाँको नाम लिएकी छैन ढेर कल्याण। तर उहाँले आमालाई लेख्नु भएको लेटर र उहाँहरूको फोटो पनि पठाएको छु प्रमाण स्वरूप। वचनबद्ध भएकै कारणले कृपया उहाँहरूको नाम नभनिदिनु होला। उहाँ अहिले नेपालको राजनीतिमा राम्रो स्थानमा हुनुहुन्छ र हाम्रो परिवारमा त्यही एमाले नेताको श्रीमती आउनुहुन्थ्यो। हाम्रो रेखदेख गरिदिनुहुन्थ्यो। यसो गर उसो गर भन्नुहुन्थ्यो। त्यति बेला पैसा भएको बेला आमाले अप्ठ्यारो पर्दा पैसा दिनुहुन्थ्यो। माओवादीले उनीहरूलाई मार्छु भनेर लखेटेको बेला मलाई राम्रोसँग याद छ। आमाले 3 लाख रुपियाँ दिएर पठाउनु भएको थियो। त्यो गुण उहाँले सम्झिरहनुहुन्थ्यो। तर उहाँहरूले पनि के गर्न सक्नुहुन्थ्यो र ब्याङ्कको अगाडि। हाम्रो परिवार हेर्दा हेर्दै 65 सालमा आएर घर लिलामीमा गएको चुपचाप सही रहे। आमा त्यो दिन रुनुभयो। कतै आमाले आत्महत्या गर्नुहुन्छ कि भनेर डर लाग्थ्यो। त्यसैले उहाँ भाउजू एमाले नेताको श्रीमती 1 हप्तासम्म घरमा आएर बस्नुभयो, सम्झाउनु भयो छोरीहरूको मुख हेर्नुपर्छ भनेर। मेरी आमा धेरै उदास हुनुहुन्थ्यो त्यति बेला। डिप्रेसनमा गइसक्नु भएको थियो र 65 सालमा आएर हामी फुटपाथमा झर्यौँ ढेर कल्याण। कलिला बहिनीहरू छन्, तिनीहरूका सपनाहरू छन्। म 22 चढेकी केटी, मेरा उमङ्गहरू छन्, सपनाहरू छन्। राम्रो लाउने, मिठो खाने, साथीभाइसँग हिँड्ने। मेरा साराका सारा रहरहरूलाई मैले कुहाएर राखेँ, गुन्द्रुक जस्तै खाँदेर राखेँ जिन्दगानीको भाँडोभित्र। आमाको गल्तीले सब डुब्यो।
विक्रम सम्वत 2065 सालको कुरा हो। त्यही सालको कुरा हो, अन्तिम महिनातिरको कुरा हो। त्यही एमाले नेताको भाउजू आउनुभयो र भन्नुभयो त्यो उत्तम काठमाडौँमा छ, त्यसलाई गएर पक्रन मैले व्यवस्था गरिसकेकी छु, तिमी जाऊ काठमाडौँ, मैले सबै बन्दोबस्त मिलाएको छु, उसलाई पक्रेर त्यहाँ पुलिस थानामा लानुपर्छ। आमा उत्तमलाई खोज्न काठमाडौँ जानुभयो। सानो कोठा थियो, उतापट्टि खाना बनाउने, यतापट्टि लहरै सुत्थ्यौँ हामी। त्यति राम्रो घर गयो, डेर कल्याण डुब्यो। सानो कोठामा सीमित थियौँ हामी। त्यति बेला आमा काठमाडौँ गएको बेला मेरा मनमा धेरै कुराहरू आए। अब मैले बहिनीलाई हेर्नुपर्छ, आमा गलिसक्नुभयो, आमालाई पनि ठाउँ दिनुपर्छ। आमामाथि सारा जिम्मेवारी थोपरेर म बाँच्न सक्दिनँ। म रातभरि त्यही सम्झेर रोएँ। मेरो अगाडि अजङ्गको पहाड उभिए जस्तो लाग्यो। आमा आएपछि काठमाडौँ जाउँ कि जस्तो लाग्यो। म सानो हुँदा त्यही लम्कीमा पढ्ने एकजना साथी थिए। उसको आफ्नो बोयफ्रेन्डले दोहोरी गीत गाउँथ्यो काठमाडौँमा। उसले पोस्ट गर्थे र कहिलेकाहीँ ऊ आफूले गाएको पनि पोस्ट गर्थे। मलाई भन्थे आइज यतै आइज, सङ्घर्ष गर्नुपर्छ भन्थे। तँलाई पनि एउटा बोयफ्रेन्ड खोजिदिउँला भन्थे। म हाँस्थेँ, मलाई बोयफ्रेन्ड चाहिँदैन, मेरा बोयफ्रेन्ड भनेका 3 जना छन् भन्दा उसले सोध्थ्यो को भनेर। आमा र 2वटा बहिनी भन्थे मैले। ऊ रसिक थिए, रमाइलो थिए, हाँस्थी गाउँथी नाच्थी, जिन्दगी बाँच्न जानेकी थिए। आफ्नो बोयफ्रेन्डको मायामा उसले आफ्ना रहरहरू सपनाहरू पुरा गर्थे। तर म त उदास थिएँ, कतै कौशीमा फुल्न नसकेको गमलाको बोट जस्तो थिए डेर कल्याणमा। र त्यही समयमा बिए तेस्रो लेभलको परीक्षा मुस्किलले दिएकी थिए। आमा काठमाडौँ धेरै बसेर आउनुभयो। आमाले राजनीति पार्टीको सहयोग लिएर उत्तमसँग पैसा लिनुभयो। 13,64,000 रुपियाँ उसले तिर्यो मात्रै। आमा फर्कनुभयो। फर्केपछि आमाले भन्नुभयो, छोरी तिम्रो नाममा राख्छु। मैले मेरो नाममा पैसा नराख्नुहोस्, बहिनीहरूलाई पढाउनु पर्छ आमा भने। र त्यसपछि आमालाई सम्झाएर म काठमाडौँ जान्छु भने आमाले मान्नु भएन। छोरी म त बिग्रिएँ, तिमी बिग्रिन्छौ कि भन्ने चिन्ता लाग्छ भन्नुहुन्थ्यो। मैले आमालाई सम्झाएँ र त्यही साथीको भरोसामा म काठमाडौँ आएँ। उसले भनेको थियो तँलाई वेटरको जागिरमा राखिदिन्छु, आइज, मसँग बस भाडा तिरौँला भने म गएँ। विक्रम सम्वत 2065 साल कटेर 66 साल लागिसकेको थियो। म काठमाडौँ पुग्दा काठमाडौँको लाजिमपाट भन्ने ठाउँको भित्र गल्लीमा सानो कोठा थियो उसको। त्यहीँ बस्थ्यौँ। एक्लै बस्छेस् भन्दा एक्लै बस्छु भन्थे। उसको बोयफ्रेन्ड आइरहन्थ्यो। केटा असलै लाग्थ्यो मलाई। उनीहरूको भित्री कुरा मलाई थाहा हुँदैन थियो। उनीहरू आएपछि उनीहरू कोठामा भएको बेला म जानी बाहिर गइदिन्थे। घन्टौँसम्म कोठाभित्र बस्थे र पछि फेरि कोठा खोलेर आइज भन्थे। उसले माया गर्थे। सानैदेखि इन्डियामा बसेको, जन्मेको, उतै पढेकोले अङ्ग्रेजी बोल्न डराउँदैन थिएँ म। सञ्चय कोषको पारिपट्टि रहेको दोहोरी गीतमा मैले वेटरको जागिर पाएँ डेर कल्याण। मैले फोटो पनि पठाएकी छु तपाईँलाई। त्यो दोहोरी साँझ नेपालमा धेरै प्रिय छ, लोकप्रिय छ। सायद तपाईँलाई पनि थाहा होला डेर कल्याण। त्यहाँ गएर बुझ्न सक्नुहुन्छ मैले काम गर्थेँ भनेर। मैले त्यहीँ काम गर्न थालेँ र एमए पनि पढ्छु भन्ने जस्तो लाग्यो। आमाले आउने बेला अलिकति पैसा हालिदिनु भएको थियो ब्याङ्क अकाउन्टमा। एडमिसन पनि गरेँ र त्यहाँ नयाँ नयाँ मान्छेहरू आउँथे। नयाँ नयाँ मान्छेसँग परिचय हुन्थ्यो। कसैले कहाँको गफ दिन्थे, कसैले कहाँको गफ दिन्थे। साराका सारा रक्सी र बियरमा गफ गर्थे। त्यो ठाउँ नै त्यस्तै हो, मान्छेलाई गलत सम्झनु हुँदैन। त्यो ठाउँमा रमाइलो गर्न आएका मान्छेहरूले दुःखका कुरा होइन,
सुखका र सपनाका कुरा गर्थे। विदेशमा बस्नेहरूले नाना थरीका कुरा गर्थे। म सुन्थे, सेवा गर्थे। मेरो काम देखेर त्यहाँको मालिक र म्यानेजर पनि खुसी हुनुहुन्थ्यो। तर अचानक विक्रम सम्वत 2067 सालमा बहिनीले एसएलसी सकी, राम्रो प्रथम श्रेणीमा, र 68 सालमा ऊ काठमाडौँ आउने तयारी गर्न थाली। आमा रुनुहुन्थ्यो। आमा थाकिसक्नु भएको थियो र त्यति बेला भने मैले बहिनीलाई पढाउँछु, पठाइदिनुहोस् भने डियर कल्याण। आमाले कसरी सक्सेस भन्नुभयो। नसक्छु भने आमाले बहिनीसँग 2 लाख रुपियाँ दिएर पठाइदिनु भयो। पैसा चाह्यो भने भन्नु, मलाई किन चाह्यो भन्नुभयो। आमाले लाउनु हुँदैन थियो, आमाले खानु हुँदैन थियो, आमालाई पश्चाताप थियो। उत्तमसँग समय बिताएर, उत्तमको कुरा सुनेर, उत्तमको माया जालमा परेर आमाले धेरै कुरा गुमाउनु भयो। त्यसमा आमालाई ठुलो पश्चाताप थियो। रुनुहुन्थ्यो एक्लै। आमालाई मैले सम्झाउँथेँ, आमाको भरोसामा थिएँ। तर बहिनी आएपछि मेरो अगाडि सङ्घर्षको पहाड उभियो। आफ्नो जिन्दगानी रोज्ने कि आफ्नो खुसी रोज्ने कि बहिनीहरूको सपना पुरा गर्ने मेरो लागि 2वटा रोजाइ थियो डियर कल्याण। तर मैले आफ्नो खुसीलाई तिलाञ्जली दिएँ, किनकि मैले केही गर्नु थियो। म सुनाउँछु डियर कल्याण, मेरो जिन्दगानीको साँचो कथा आज तपाईँलाई सुनाउँछु। बस तपाईँलाई। डियर कल्याण, समय सँगसँगै फेरिने काँचुलीहरू, समय सँगसँगै फेरिने आवरणहरू, समय सँगसँगै फेरिने वचनहरू र समय सँगसँगै फेरिने मान्छेका चाहनाहरू, यी सबै कुराले मान्छेलाई फरक बनाउँदो रहेछ। हिजोसम्म एउटा कुरा गर्ने मान्छे आज अर्को कुरा गर्दो रहेछ। कसरी भनौँ, कहाँबाट सुरु गरौँ मेरो जीवनको कथा। अझै पनि अन्यल हुन्छु डियर कल्याण लेख्दा लेख्दै। बहिनी आएपछि म त्यहाँबाट लाजिमपाटको अर्को ठाउँमा डेरा सरेँ। उसलाई साइन्स पढाउन थालेँ, +2 पढ्न थालेँ। त्यसै क्रममा मैले त्यो दोहोरी छोडेर दरबार मार्ग छेउको एउटा नाइट क्लबमा काम गर्न थालेँ। विक्रम सम्वत 2069 सालमा बहिनीले परीक्षा दिएर लम्की गई। आमा सिकिस्तै बिरामी हुनुहुन्थ्यो, त्यसैले पठाए। म जान सक्ने अवस्थामा थिएन। आमा काठमाडौँ आउनुहोस् भन्थे। म आउँदिन छोरी, तिमीहरूको दुःख देख्न आउँदिन भन्नुहुन्थ्यो। आमा रुनुहुन्थ्यो। मैले घरबार डुबाएँ, तिमीहरूको भविष्य अन्धकार पारे भनेर रुनुहुन्थ्यो। त्यही पीरले आमा विक्रम सम्वत 2069 सालको भदौ 18 गते खस्नुभयो। आमा खसेपछि म रोएँ। कति रोएँ भनेर साध्य छैन। तर जति रुनु रोएँ त्यसपछि म रोइनँ। म लम्की गएँ। आमाको कर्म सकाएँ र कान्छी छोरीलाई बोकेर काठमाडौँ ल्याएँ। 10मा पढ्दै थिएँ। विशाल पहाड जस्तो जिन्दगानी उभिएको छ अगाडि। काठमाडौँको कोठा भाडा महँगो छ, सब चिज महँगो छ। एक दिन ढिला पैसा जिता घरबेटीले नराम्रो नजरले हेर्छ, भिखै माग्ने जस्तो सम्झन्छ। त्यो पनि हेरिरहेकी छु मैले। साराका सारा जिम्मेवारी आफ्नो अगाडि थियो। आमा बितेपछि आमाले छोडेर गएको पैसा मेरो खातामा नाम सारी भयो। आमाले खाता खोल्ने बेला मेरो नाम त्यहाँ अवगत गराउनु भएको रहेछ। खातामा पैसा आयो। मेरी आमाले 1 पैसा पनि चलाउनु भएन। अचम्म लाग्छ, के लाउनु भयो होला, के खानु भयो होला, कसरी बस्नु भयो होला, औषधि उपचार कसरी गर्नुभयो होला। आमाले 1 रुपियाँ पनि छुनु भएन। आमा सम्झेर अहिले पनि धुरु धुरु रुन्छु डियर कल्याण। बुबा त म सानो हुँदा बित्नुभयो। बुबा त युद्धमा बित्नुभयो, वीरताका साथ बित्नुभयो। तर आमाले
एउटा सानो गल्तीले, एउटा केटा मान्छेको माया र प्रेमले आमालाई फसायो। करोडमा डुबाएको सम्पत्तिको फिर्ता 14 लाख रुपियाँ र चान्चुन 1000 रुपियाँ दिएर उत्तमले टार्यो। नहुनुभन्दा यही ठिक छ भनेर आमाले स्वीकार्नु भयो। अरू बाटो केही थिएन। कानुनले पनि छुन नसक्ने अवस्थामा पुगिसकेको त्यो बेला त्यति पैसा ल्याउनु आमाको लागि ठुलै कुरा थियो। यसरी म बिस्तारै बिस्तारै काठमाडौँमा अभ्यस्त हुन थाले। क्लबमा केटाहरू आउँथे, बुढाहरू आउँथे। तरुणी केटीहरूलाई आँखा चिम्क्याउँथे, आँखा सन्काउँथे, हिँड भन्थे। त्यही क्रममा क्लबमा एउटा केटा आउँथ्यो। प्राय साथीहरूसँग आउने ऊ कहिलेकाहीँ एक्लै आउँथ्यो। काठमाडौँको कुसुन्ती भन्ने ठाउँमा त्यो केटाको घर थियो। बुबा ब्रिटिस आर्मी। नाम एबाट आउँथ्यो, मानौ उसको नाम अनुज हो। उसले मलाई प्रस्ताव राख्यो। कहिलेकाहीँ लन्डन गएको बेला उसले मलाई सामानहरू ल्याइदिन्थ्यो। फोन ल्याइदियो, आइफोन ल्याइदियो। बिस्तारै बिस्तारै उसको मायामा परे म। उसले मलाई प्रेम गर्यो र पहिलो पटक उसले मेरो डेढामा आएर मलाई सेक्स गर्यो। बहिनीको अगाडि बसेकी छु। ससाना बहिनीको भविष्य छ। आफ्नो जिन्दगानीको बाटो थाहा छैन, अँध्यारो छ। कतै अँध्यारो गल्लीमा भड्किरहेकी छु म। दुईवटा बहिनीहरूले बाटो बिराए भने म त आमा जस्तै गरेर मर्छु भन्ने पीर छ डियर कल्याण। शास्ति छ। तर अर्कोतिर अनुज मलाई भेट्न आउँछ। गुलाबको फुल लिएर आउँछ। बहिनीहरूलाई छलेर कहिले बाहिर साथीको बर्थडे छ भनेर होटलमा बस्थे। उसले मेरो शरीरलाई माया गर्यो। सारा कुराहरू उसले मबाट चुसेर लग्यो। कागती निचोरेपछि कस्तो हुन्छ त्यस्तै भएपछि उसले मलाई धोका दियो। म सुनाउँछु डियर कल्याण। अन्त्यमा ऊ लन्डन गयो। जाने बेला उसले मलाई तिमीलाई पनि बोलाउँछु भन्थ्यो। तर उसले मलाई बोलाएन। मैले उसलाई प्रेम गरेँ। कोही न कोही जिन्दगीमा चाहिन्छ भन्थे साथीले। सहारा चाहिन्छ। केटी मान्छे त लहरा हो। जहाँ राम्रो भिर देख्छ त्यहीँ लहराउँछ। जहाँ सहारा भेट्छ त्यहीँ लहराउँछ केटी मान्छे। उसको बोयफ्रेन्डले दोहोरी गीत गाउने बोयफ्रेन्डलाई पाएर ऊ खुसी थिए। ऊ रमाएकी थिए आफ्नो जिन्दगानीसँग। मैले पनि सोचेँ म पनि त्यस्तै रमाउँ, कति पीडा लिनु भनेर अनुजसँग गाँसिए। म एउटा क्लबमा काम गर्ने केटी। उसले मलाई के पत्याउँथ्यो। सोचेकी थिए साँचो माया गर्छ, तर धोका दियो। उसले धोका दिएपछि म माथि अर्को चोट थपियो। मैले आफैलाई प्रश्न गरेँ, एक दिन तसँग के छ र अब? एउटा बचेको शरीर थियो, त्यो पनि एकजनालाई सुम्पिस। मेरो आत्माले मसँग प्रश्न गर्यो, डियर कल्याण, अब तँलाई कसैले माया गर्दैन, बहिनीहरूको लागि के गर्छिस्? म केही सोच्नै सकिनँ। डेढामा भर्खर छिरेकी थिए। बहिनीहरूले दिदी भन्दै बोलाइरहेका थिए। म ड्याममा भुइँमा लडेँ। बहिनीहरूले रुँदै मलाई दिदी उठ्नुहोस् भने। एकछिनपछि होस खुल्यो। हस्पिटल जानुपर्छ कि क्या हो भन्दै थिए बहिनीले। पर्दैन बहिनी भने। मलाई पानी खान देऊ भने तिनीहरूले पानी ल्याइदिए। कटकटी पानी खाए। त्यो दिन मैले बहिनीहरूसँग के कुरा गरेँ, म कति बेला सुतेँ, मलाई थाहै भएन। बिहान उठ्दा बहिनीहरू कलेज गइसकेका थिए। बाहिर घाम चर्किसकेको थियो। चुरुक्क उठेँ। उदास लाग्यो आफ्नो जिन्दगी। बाबालाई सम्झे, आमालाई सम्झे। बाँच्न मन लागेन डियर कल्याण। तर फेरि बहिनीहरूलाई सम्झे, राठोट गरे। म रित्तिए पनि मेरा बहिनीहरूलाई म रित्तन दिँदैन भने। म सुनाउँछु डियर कल्याण, मेरो जीवनको साँचो कथा आज दिल खोलेर सुनाउँछु तपाईँलाई, बस दिल खोलेर।
डियर कल्याण, कसरी आफ्ना रहरहरू पूरा गर्न सकिन्छ, कसरी आफ्ना कहरहरू मेटाउन सकिन्छ, कसरी आफ्ना पीडाहरूलाई कम गर्न सकिन्छ, कसरी जिन्दगानीमा आफैले आफैलाई भागेर, कसरी आफैले आफैलाई हटाएर, कसरी आफैले आफैलाई मेटाएर जिन्दगानीको रहर पूरा गर्न सकिन्छ। मलाई थाहा थिएन डियर कल्याण। काठमाडौँको महँगी ढेडाभाडा, बहिनीहरूको पढाइ, आमाको खातामा रहेको ब्याज सहितको 15 लाख रुपियाँ सकिँदै गयो। बहिनीले डाक्टर बन्ने रहर गर्थे। रहर गरेर कसरी पुरा हुन्छ र? बहिनीले रहर गर्थे। बहिनी एक्लै बस्थे, आफ्नो आँसु आफै पुस्थे। पैसा चाहियो, कहाँबाट पैसा ल्याउनु? त्यति बेला मैले काम गर्ने ठाउँमा एकजना आधवैसे आइमै आउँथे। साथीहरू भन्थे यसले धन्दा चलाउँथे। केही साथीहरू त्योसँग सम्पर्कमा पनि थिए। राम्रो राम्रो अफर आयो भने जान्थे पनि। मैले एक दिन उसँग सुटुक्क नम्बर मागे। उसको फ्ल्याट थियो, सिना मङ्गलबाट पशुपति जाने खोलाको छेउमा थियो। एक दिन मलाई उसले बोलाइ। म गएँ। अधवैसे आइमै, श्रीमानले छोडेको आइमै फ्ल्याट लिएर बस्थे। माथि घरबेटलाई थाहा हुँदैन थियो। म पनि गएँ। पहिलो पटक उसले मलाई अफर गरी एकजना केटा देखाइ। मैले 5,000 रुपियाँ लिन्छु, नत्र जाँदिन भने। उसले हुँदैन भने म फर्किएँ। तर अर्को दिन केटाले मन पराएछ र मलाई 5,000 दिने भएछ। उसले 7,000 रुपियाँ मागिछ। 2,000 आफूले राखेर 5,000 मा मैले एक रात आफ्नो शरीर बेचे फेरि डियर कल्याण। र अर्को दिन ल्याएर 5,000 बहिनीको हातमा थमाइदिए। जाऊ MBBS को लागि तयारी गर भने। बहिनी खुसी भई। यति पैसा कहाँबाट ल्याउनु भयो दिदी भने। मैले काम गर्छु नि, अहिले त नाइट ड्युटी पनि गर्छु भने। तर पछि आफ्नो कोठामा आएर रोए। फेरि बहिनीहरूले देख्छन् भनेर बाथरुममा गएर रोए। धेरै रोए डियर कल्याण। बहिनीहरूलाई थाहा छैन, तर म कहाँ कहाँ जान्छु। जब राति बाहिर जान्छु शरीर बेच्न, बहिनीहरूलाई भन्थे आज नाइट ड्युटी छ। होटेलमा पनि काम गर्छु भन्थे। कहिलेकाहीँ होटेलका बाहिर रहेका चिजहरू कतै भेटायो भने लिएर आउँथे। एक दिन एकजना साथीले 5 स्टार होटेलको एउटा ट्याग दिए। त्यही बहिनीहरूलाई देखाउँथे। बहिनीहरूले कलेजमा मेरो दिदी फलानोमा काम गर्नुहुन्छ भन्थे। ढाँटेकी थिए, छलेकी थिए। त्यसपछि मैले बिस्तारै बिस्तारै बहिनीहरूलाई पढाइको तयारीमा जुट्न भने। ठुली बहिनी पढाइमा तेज थिए। उसले छात्रवृत्तिमा नाम निकाली र MBBS पढ्न थाली। पैसाहरूसँग सापट माग्थे, केटाहरूसँग ऋण माग्थे र बदलामा उनीहरूसँग गएर सुत्थे। मैले मेरो पढाइ छोडे। मास्टर्स पढ्न आएकी मैले पढ्न सकिनँ। कान्छी बहिनीले SLC सकेपछि उसले पनि साइन्स पढिरहेकी थिए। त्यसपछि एक दिन एकजना मान्छेले मलाई कोपन्डोलमा पनि छ त्यस्तो ठाउँ भनेपछि म त्यहाँ गएँ। कोपन्डोलभित्र छिरे। मलाई अचम्म लाग्यो। त्यहाँ आएका मान्छेहरू देख्दा यो संसार अर्कै रहेछ जस्तो लाग्यो। नेपालका चर्चित मान्छेहरू पनि त्यहाँ थिए र त्यहाँ राम्रा राम्रा केटीहरू उपलब्ध हुन्थे। त्यो घर कसैको प्राइभेट घर थियो, डेढा थिएन। घरबेटी आमाले धन्दा चलाउँथिन् आफ्नै घरमा। मलाई अचम्म लाग्यो। यति प्रख्यात मान्छेहरू, यति धनी मान्छेहरू पनि यसरी आउँछन् भने मैले यसलाई सहज रूपमा लिनुपर्छ जस्तो लाग्यो। मैले त्यहाँ पनि शरीर बेच्दै डियर कल्याण।
म बेस्या हुँ, आज दिल खोलेर भन्छु। यो कार्यक्रम सुनिरहनुभएका साराका सारा दिदी बहिनीलाई भन्छु, मैले गल्ती गरेँ कि सही गरेँ मलाई थाहा छैन। हो, मैले आफ्नो शरीर बेचेँ, मेरो आफ्नो चाहनाको लागि होइन, मेरो परिवारको लागि बेचेँ। डियर कल्याण, त्यतिकैमा एक दिन एकजना मान्छे आयो। उसले इजरायल पठाउने मेन पावरको साहु रहेछ। म चिटिक्क परेर हिँड्थेँ, शरीर बनाएर हिँड्थेँ। सानैदेखि राम्री पनि थिएँ म, त्यसैले मान्छेहरूले आँखा लगाउँथे। अङ्ग्रेजी पनि बोल्थे, त्यसैले स्ट्यान्डर्डको सम्झन्थे। मलाई पहिलो पटक धन्दामा लगाउने ती अधवैसिया आइमाईले भनेको सुने, अङ्ग्रेजी कस्तो राम्रो बोल्छ, त्यस्तो केटी पाइन्छ भनेर केटाहरूसँग कुरा गरेको मेरै कानले सुनेको थियो। डियर कल्याण, म अलिकति स्ट्यान्डर्डको बेस्या जस्तो कहलिए र आफ्नो डिमान्ड गर्थे। त्यति बेला इजरायलमा मेन पावरको मान्छेसँग भेट भयो। उसले पनि मेरो शरीरसँग खेल्यो। मैले उसलाई मायाको नाटक गरेँ। मलाई थाहा थियो उसले मेरो लागि केही पनि गर्दैन। र त्यति बेला मैले सोचेँ, पैसाको जोहो त गरिसकेकी छु, तर यसरी काम गर्दै गए भने, भोलि मेरो मामा घरमा थाहा भयो भने, भोलि मेरो बुबाको आफन्तहरूले थाहा पाए भने मेरो लागि आत्महत्या बाहेक अरू केही हुँदैन। एक कान दुई कान मैदान भोलि फैलन्छ। आफ्नै मान्छे पनि त ग्राहक बनेर आउन सक्छन्। मैले बाटो बदल्नुपर्छ जस्तो लाग्यो। डियर कल्याण, त्यसपछि म त्यही एमालेको नेताको श्रीमतीकोमा गएँ। म गइरहन्थेँ। उहाँले भन्नुहुन्थ्यो, तिम्रो आमाको गुण कसरी तिरौँ भन्नुहुन्थ्यो। द्वन्द्वकालमा आमाले धेरै सहयोग गर्नुभएको थियो। माओवादीले मार्न खोज्दा दुवैजनालाई घरमा ल्याएर लुकाउनुहुन्थ्यो। त्यति बेला आमालाई माओवादीहरूले माओवादी नै सम्झन्थे, तर आमाले उनीहरूलाई देखि खान सक्नु हुँदैन थियो। अरूको मेहनत, अरूको घर, अरूको पैसा लुटेर कहीँ क्रान्ति हुन्छ भन्नुहुन्थ्यो। यसरी आमाले सहयोग गरेकोले कसरी ऋण तिरौँ, तिम्री आमाको भन्नुहुन्थ्यो। र एक दिन मैले प्रस्ताव राखेँ, भाउजू बहिनीहरू पढ्दैछन्, मैले इजरायल जाने मान्छे चिनेकी छु, म इजरायल जान्छु, बहिनीहरूको संरक्षण गरिदिनु होला भनेर म रोएँ। भाउजूले कसम खानुभयो, म तिम्रो आमाभन्दा बढी भएर संरक्षण गर्छु, चिन्ता गर्नु पर्दैन। म जहाँ बस्छु त्यसको तल कोठा खाली छ, त्यहीँ ल्याएर बहिनीहरूलाई राख। राजनीति गर्ने मान्छे म, कहिले कता जानु पर्ला, सँगै राखेर व्यवहार मिल्दैन भन्नुभयो। बहिनीलाई फकाए। बहिनीहरू रोए। तिनीहरूको सहारा म बाहेक को थियो र? डियर कल्याण, थोरै अलिकति बुझ्ने भइसकेकी थिए। स्कलरसिपमा नाम निकालेकोले उसमा अलिकति कन्फिडेन्ट पनि बढ्दै गइरहेको थियो। डियर कल्याण, कान्छीले नर्सिङ पढ्छु भन्थे। उनीहरूलाई सम्झाए र कसम खाए, तिमीहरू दायाँ बायाँ कुनै केटाहरूसँग लागेको, कुनै केटाहरूसँग प्रेममा परेको दिन तिम्री दिदी मरी र तिमीहरूलाई पैसा पठाउँदिन। मैले आमाको कथा सुनाएँ र आफ्नो पनि अलिकति सुनाएँ। म तिमीहरूलाई राम्रो भएको हेर्न चाहन्छु, तिमीहरू कसम खाऊ भने। उनीहरूले कसम खाए। मैले मन्दिरमा लगेर कसम खुवाएँ। बहिनीहरूले कसम खाए, रोए। दिदी हामी त्यस्तो गर्दैनौँ भने। असल थिए, राम्रा थिए। र त्यति गरेर विक्रम सम्वत 2071 सालमा म इजरायल उडेँ, बहिनीहरूलाई त्यही दाई भाउजूको जिम्मा लगाएर। उहाँहरूले राम्रोसँग संरक्षण दिनुहुन्छ भन्ने मलाई विश्वास थियो। म सुनाउँछु डियर कल्याण तपाईँलाई मेरो कथा। म कसरी इजरायल पुगेँ र कसरी जिन्दगानीका बाँकी हिस्साहरू काटेँ, म आज दिल खोलेर सुनाउँछु तपाईँलाई। बस दिल खोलेर।
डेर कल्याण, कहिलेकाहीँ सम्झनामा खेलिरहने कुराहरू, कहिलेकाहीँ यथार्थमा बगिरहने सम्झनाहरू र बग्दै जाने जिन्दगानीका कथाहरू, अप्ठ्यारोमा सजिलोमा, उकालोमा ओह्रालोमा, जता पनि बगिरहने जीवनका यी लयहरू कहिलेकाहीँ सङ्गीत बनेर गुन्जन्छन्, तर कहिलेकाहीँ विकराल ध्वनि लिएर निस्कन्छन्, डरलाग्दो ध्वनि लिएर निस्कन्छन्। जीवनको यात्रामा भेटिने र भोगिने कथा म सुनाउँछु। यसरी म त्यही केटाको सहाराबाट इजरायल गएँ। जेरुसलेमबाट करिब 4 घण्टा बसको यात्रापछि म त्यो ठाउँमा पुगेँ। केयर गिभरको जब थियो मेरो। त्यही क्रममा अलि पछि गएर म अर्को ठाउँमा गएँ। एकजना बुढी आमालाई हेर्नुपर्ने। छोराहरू डाक्टर इन्जिनियर थिए, बुहारीहरू पनि शिक्षित। दुःख गर्थे, मेहनत गर्थे। पैसा $500-700 हुन्थ्यो। साराका सारा पैसा पठाउँथे। MBBS पढ्ने खर्च कति लाग्छ डेर कल्याण, त्यो त सबैले जानकारी भएकै कुरा हो। अर्कोले पनि साइन्स पढ्दैछ। भाउजूसँग फोनमा रुन्थे। भाउजूले सम्झाउनुहुन्थ्यो, बहिनीहरूको चिन्ता नगर तिमी भन्नुहुन्थ्यो। मेरा मुटुका टुक्राहरू हुन् 2टा भन्थे मैले। कहिलेकाहीँ बहिनीहरू फोन गरेर रुन्थे, दिदी आउनुहोस्, हजुर त हाम्रो आमा भन्दा पनि महान हो भन्थे। आफैले आफैलाई धिक्कार्न मन लाग्थ्यो। शरीर बेचेर काठमाडौँमा हिँडेकी म कसरी महान हुन सक्छु जस्तो लाग्थ्यो। बहिनीहरूसँग बोल्न सक्दैनथे। पछि गएर अलिकति राम्रो भएपछि महिनाको 1 लाख पठाउँदा पनि पत्तो लाग्दैन थियो। भाउजूसँग रोएर धोएर ऋण पैँचो चलाएर बहिनीहरूलाई पढाउँदै गए। विक्रमसम्म 2076 सालमा बहिनीले MBBS सकाएर पाटन अस्पतालमा इन्ट्रान्स गर्न थाली। कान्छीले BSc नर्सिङको लाइनमा हिँडिसकेकी थिए। सधैँ फोन गरेर दिदी हजुरले बिहे गर्नुहोस् भन्थे। म नेपाल आएर बिहे गर्छु भन्थे। नेपाल आउँथे, तर बहिनीहरूलाई अनेक बहाना बनाएर म फर्कन्थे। यसरी मैले साराका सारा जिन्दगीलाई दाउमा लगाएर बहिनीलाई MBBS सकाए। बहिनीको ऋण छ डेर कल्याण, ऋण आफ्नो ठाउँमा छ। ब्याज समेत तिरेर बसेकी हुन्छु कहिलेकाहीँ। यसरी बहिनीले MBBS सकाउँदा म यति खुसी भएँ। बुबालाई सम्झे, आमालाई सम्झे। पढाइमा तेज बहिनीले आफ्नो करियर बनाए। अर्कीको पनि राम्रै थियो। BSc नर्सिङ सकाएर म त्योभन्दा अगाडि बढेर नर्सिङ कलेजमा पढाउँछु भन्ने उसको सपना थियो। त्यसलाई पनि पुरा गर्नतिर लाग्यो। उता पनि यता पनि मान्छेहरूसँग सम्पर्क गरेर, मायाको नाटक गरेर, कसैसँग सापट मागेर, कसैसँग शरीर बेचेर पैसाको जोहो गर्दै गए। र यतिखेर म अझै पनि पैसाको जोहो गर्छु डेर कल्याण, तपाईँलाई ढाँट्दिन। बहिनीहरूले बिहे गर भन्छन्। यतिखेर बहिनी पाटन अस्पतालमा आफ्नो इन्ट्रान्सको कोर्स सकाएर ऊ तयारीका साथ हस्पिटल जोइन गर्ने अवस्थामा छ। मैले उसलाई भन्छु, आफ्नै लाइनको केटा खोज, विवाह गर भन्छु। तर तिनीहरूले दिदी तपाईँको अनुमति बिना हामी केही गर्दैनौँ भन्छन्। फकाउँछु र सोच्छु ज्वाइँहरू राम्रा राम्रा आउलान्, पढे लेखेका आउलान्। भोलि मेरो बारेमा थाहा होला, फूल जस्ता बहिनीहरूको क्यारियरमा आछाउला। डर लाग्छ डेर कल्याण। नेपाल फर्कन मन लाग्दैन। केटी मान्छेको जुनी 22 हुँदासम्म हो केटाले हेर्ने, माया गर्ने, सुमसुमाउने, मै खाने। 22 सकिएपछि
केटी मान्छे त निचोरेको कागती जस्तै हुँदो रहेछ। मलाई इजरायल ल्याउने केटा अचेल मसँग टाढा छ। ऊ भन्छ रे खालि पैसा मात्र माग्छ भनेर, तर मेरो बाध्यता उसलाई थाहा छैन। मैले आफ्नो शरीर बेच्दा मेरो घर कहिले उदयपुर भने, कहिले वीरगञ्ज भने, आफ्नो ठाउँ ढाँटे, आफ्नो नाम ढाँटे, यतिसम्म कि आफ्नो कार्ड अर्को बनाएर हिँडे, फोटो एउटा राखेर नाम अर्को राखेर हिँडे। डुप्लिकेट आइडी कार्ड काठमाडौँमा छ्याप्थी हुन्थ्यो। होटलहरूको आइडी बनाएर हिँड्थे। राति सुत्न आउने केटालाई के को सक्कले आइडी देखाउनु, थरी थरीका आइडीहरू देखाइदिन्थे। एकजनालाई त एयर होस्टेसको आइडी पनि देखाइदिए। ऊ त छक्क पर्यो। विदेशबाट आएको थियो। 3000 रुपियाँ त टिप्स दिएर फेरि गयो। सामानहरू पनि दियो। यसरी आफ्नो जिन्दगानीलाई ढाँटेर छलेर मैले बहिनीहरूलाई पढाएँ। एउटा आँखाबाट हेर्छु, एउटा पाठोबाट हेर्छु। खुसीको सीमा रहँदैन डियर कल्याण। आज बहिनीहरूलाई छोरी जस्तै बनाएर सक्षम बनाए। आज उनीहरूको भविष्य सुनौला छ। विवाह गर भनेर कर गरिरहेको छु। सायद अब त आफ्नो छोरी खोज्लान् होला। उनीहरूको बिहे गरिदिने पैसाको जोहो गर्नु छ। कति पटक त नेपाल आएर बहिनीहरूलाई 1 हप्तापछि भेटेको मैले। साराका सारा रात आफ्नो लागि आफ्नो शरीर बेचेर बहिनीहरूलाई पैसा जम्मा गरिदिन्थे र उनीहरूलाई खुसी राख्थे। आज गर्व लाग्छ डियर कल्याण। बहिनीहरूलाई सम्झँदा तर अर्को पाटोबाट हेर्छु। भोलि बहिनीका श्रीमानहरूले थाहा पाए भने, मेरो बारेमा थाहा पाए भने, ती फूल जस्ता बहिनीहरूको क्यारियरमा आँच आयो भने म त छटपटीमा मर्छु होला। त्यही सम्झेर नेपाल फर्कन मन लाग्दैन। नेपाल फर्के पनि बस्न मन लाग्दैन। इजरायलको बसाइ सधैँ दिगो हुँदैन। नेपालमा बस्ने घर छैन, टेक्ने थलो छैन, उभिने ठाउँ छैन। कहाँ जानु, कसरी गर्नु? बहिनीहरूले त सबै कुरा हेर्लान्, तर उनीहरूको करियरमा भोलि मेरो अतीतको बारेमा थाहा पायो भने उनीहरूको जिन्दगानी र उनीहरूको वैवाहिक जीवनमा आँच आउँछ कि भनेर डर लाग्छ। यही सोचाइमा गलिरहेकी छु म डियर कल्याण। मन लाग्दैन, कतै मन लाग्दैन। तर आमा बुबालाई सम्झन्छु र उहाँलाई सम्झेर सधैँ भन्छु, तपाईहरूको कर्तव्य पुरा गर्ने ठाउँमा म गलत बाटोमा हिँडेँ कि सही बाटोमा हिँडेँ मलाई थाहा छैन। तर मैले बहिनीहरूलाई पार लगाएँ। ती निर्दोष बहिनीलाई। अझै पनि दिदीले होटलमा, एयरलाइन्समा, थुप्रै ठाउँमा काम गर्नुभयो भन्छन्। अझैसम्म पनि गलत मान्छे मेरो बहिनीको छेउमा पुगेका छैनन् मेरो सन्देश पुर्याउन। त्यसैले त आज निर्धक्क यहाँ बसेकी छु। त्यही डरले नेपाल फर्कने मन छैन डियर कल्याण। म यहीबाट तपाईँलाई सुन्छु र तपाईँलाई लेखिरहेकी कथा आज सबैलाई बाँडेकी छु। म खराब हुँ। यदि खराब लाग्छ भने तपाईँलाई मलाई खराब भनिदिनु होला। म खराब होइन भने म किन असल बन्न सक्दिनँ? म किन बहिनीहरूको अगाडि खुल्न सक्दिनँ? म किन मान्छेहरूको अगाडि, समाजको अगाडि खुल्न सक्दिनँ? यदि म गलत छैन भने मलाई लाग्छ म गलत छु। त्यसैले त आफ्ना प्रिय बहिनीबाट टाढा हुँदैछु। म धेरै टाढा हुन्छु अब उनीहरूबाट डियर कल्याण। बस धेरै टाढा, बस धेरै टाढा।